प्रतिनिधि सभामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक बारे सैद्धान्तिक छलफल शुरू हुँदै गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने घुमाउरो प्रावधान खारेज गर्न द्वन्द्व पीडितद्वारा सांसदहरूलाई आग्रह। निर्वाचन आयोग आसन्न निर्वाचनका लागि आचार संहिताको गृह कार्यमा समानुपातिकतर्फ 68 दल दर्ता। रूसमा नयाँ सेना भर्ती कार्यक्रमले युक्रेन युद्धलाई कुनै प्रभाव नपार्ने बेलायतको दावी, 137,000 सैनिक भर्ना गर्ने तयारी। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली केन्या विरुद्ध चौथो T20 अन्तर्राष्ट्रियमा प्रतिस्पर्धा गर्दै एसिया कप क्रिकेटमा इन्डियाको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल, समाचार अब विस्तारमा। सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा आज सैद्धान्तिक छलफल शुरू हुँदैछ। प्रतिनिधि सभाको गत मंगलबारको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नुभएको हो। विधेयकका सैद्धान्तिक पक्षमा छलफलपछि सांसदहरूलाई संशोधन गर्न मन भए प्रस्ताव पेश गर्न 72 घण्टाको समय दिइएको छ। द्वन्द्व पीडितले भने गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिने घुमाउरो प्रावधान खारेज गर्न सांसदहरूसँग अपिल गरेका छन्। द्वन्द्व पीडित साझा चौधरीका संस्थापक अध्यक्ष सुमन अधिकारीले पीडितलाई थप पीडा दिने गरी विधेयक नआओस् भन्नेमा सांसदहरू सचेत हुनुपर्ने बताउनुभयो। कानून मन्त्री कोइरालाले भने विधेयक निर्माणका क्रममा पीडितका कुरा सुनिएको र तिनलाई विधेयकमा राखिएको बताउनुभयो। यस्तै प्रतिनिधि सभामा आज राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति वार्षिक प्रतिवेदन पनि पेश हुँदैछ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। आसन्न चुनावका लागि निर्वाचन आयोगले आचार संहिता जारी गर्ने तयारी गरेको छ। कानून मन्त्रालयबाट संशोधन भएसँगै राजपत्रमा प्रकाशित गर्ने गरी तयारी भएको आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले बताउनुभयो। निर्वाचन आउन करिब 2.5 महिना अघि आयोगले आचार संहिताको गृह कार्य सुरु गरेको हो। आचार संहिता जारी गरेसँगै सार्वजनिक स्थलमा कुनै किसिमको जुलुस, आमसभा, कोणसभा, बैठक तथा भेला गर्न प्रतिबन्ध लाग्नेछ। जुलुस, आमसभा, बैठक तथा भेला गर्न प्रहरीलाई मिति, समय तथा स्थानका बारेमा 72 घण्टा अगावै जानकारी गराउनुपर्ने आचार संहितामा उल्लेख गरिएको छ। यस्तै चुनावी प्रचार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो वा स्टिकर वा कपडा, टोपी वा क्याप, पेस्ट, टी सर्ट, ज्याकेट, कमिज, गम्छा, ब्याग लगायतका बोक्न प्रतिबन्ध लाग्ने आयोगले जनाएको छ। यसैबीच समानुपातिक निर्वाचनमा सहभागिताका लागि 68 दल दर्ता भएका छन्। दर्ता भएको दलको विवरण छानबिन गरी अन्तिम नामावली आगामी बुधबार प्रकाशन गर्ने आयोगको तयारी छ। चाडपर्वको मौसम नजिकिँदै गए पनि उत्तरी नाका बन्द हुँदा आयात प्रभावित भएको छ। यसले दशैं पर्व महँगिने व्यापारीहरूले बताएका छन्। तीज सकिएसँगै दशैं बजार सुरु हुने व्यवसायी बताउँछन्। दशैं सुरु हुन 35 दिन बाँकी छ, तर दशैंमा धेरै बिक्री हुने रेडिमेड लगायतका विद्युतीय सामान उत्तरी नाकामै अड्किएका छन्। सामान अड्किएकै कारण व्यापारी, तिनका कर्मचारी, बैंकका ऋण, गोदाम भाडा लगायत विविध कारणले स्वत मूल्य बढ्ने व्यवसायी बताउँछन्। अबको 25 दिनमा उत्तरी नाकामा अड्किएका सामान नेपाली बजार आउन नसकेनन् भने तिनको अर्थ नहुने नेपाल हिमालयन सीमापार वाणिज्य संघका अध्यक्ष अशोक कुमार श्रेष्ठले बताउनुभयो। उत्तरी नाकाबाट लत्ता कपडा, विद्युतीय सामग्री, खाद्यान्न, फलफूल लगायत सामग्री नेपाली बजारभित्र छन्। बिग्रने सामान लगायत सयौं ट्रक सामान चिनिए नाकामा अड्किएको अध्यक्ष श्रेष्ठको भनाइ छ। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज सुरु भएको छ। तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदैछ। तीजको व्रत बस्न शक्ति प्राप्तिका लागि भाद्र शुक्ल द्वितीयका द्वितीय अर्थात् आजको दिनमा दर खाने प्रचलन छ। दर खाने दिनबाट तीज पर्व सुरु हुन्छ। धार्मिक मान्यताअनुसार सत्ययुगमा पार्वतीले पनि भाद्र शुक्ल द्वितीयका दिन दर खाई तृतीयमा व्रत बस्दा महादेव स्वामी पाएको विश्वास छ। आजको दिन छोरी चेलीलाई माइतीमा बोलाई मिठो परिकार खाना दिने र नाचगान गरेर रमाइलो गर्ने प्रचलन छ। भोलिपल्ट दिनभर निराहार व्रत बस्न दर खाने दिन राति ढिलासम्म बसेर पेटभरि खाने प्रचलन छ। आज दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। भोलि तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन पर्सि गणेश भगवानको पूजा र पञ्चमीका दिन स्वर्गते स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग. रुसको नयाँ सेना भर्ती गर्ने कार्यक्रमले युक्रेनी सेना युद्धलाई कुनै प्रभाव नपार्ने बेलायतले दावी गरेको छ. 137,000 जना नयाँ सैनिक भर्ती गर्ने निर्णयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हस्ताक्षर गरेको बीबीसीले उल्लेख गरेको छ. रुसले युक्रेनको आंशिक क्षेत्र गुमाइरहेकाले नयाँ सेना भर्ती प्रक्रियाले कुनै असर नपार्ने बेलायतको रक्षा मन्त्रालयको भनाइ छ. 10,00,000 संख्यामा रहेका रुसी सेनामा अतिरिक्त 9,00,000 कर्मचारी कार्यरत छन्. युक्रेन युद्धका क्रममा रुसका 70,000-80,000 सेना मारिएका छन्. 18-27 वर्षका रुसी पुरुषलाई अनिवार्य 1 वर्षको सैन्य तालिम लिनुपर्ने भए पनि उच्च शिक्षा वा स्वास्थ्यका कारण अधिकांश त्यसबाट बाहिरिने गरेका छन्. यद्यपि यस्ता फौजलाई सीमा र अन्य मुलुकसँगको युद्धमा प्रयोग नगर्ने रुसको कानूनी व्यवस्था छ. पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा आएको बाढीका कारण सयौं सर्वसाधारण फँसिरहेका छन्. मनुर उपत्यकामा कम्तीमा 10 पुल बाढीले बगाएको छ. बाढीले विस्थापितहरू उद्धारको पर्खाइमा रहेको बीबीसीले जनाएको छ. सो क्षेत्रमा फँसेकालाई तत्काल खाद्यान्न र औषधिको खाँचो रहेको बताइएको छ. पाकिस्तानको चर्चित पर्यटकीय इलाका मनुर उपत्यकाको कगान क्षेत्रमा बाढीका कारण 15 मृत्यु भएको छ. सो क्षेत्र जोड्ने पुल पनि बाढीले बगाएको छ. जलवायु परिवर्तनका कारण सो घटना भएको सरकारले दावी गरे पनि नदीका छेउछाउमा भवन निर्माणको अनुमति दिएका कारण क्षति बढी भएको स्थानीयले आरोप लगाएका छन्. पाकिस्तानमा यसै सिजनको बाढीमा परिएका 1,000 बढीले ज्यान गुमाइसकेका छन्. 7,00,000 घर बाढीले बगाउँदा लाखौं मानिस घरबार विहीन भएका छन्. अब खेल प्रसंग. नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली केनिया विरूद्ध 4 T20 अन्तर्राष्ट्रियमा प्रतिस्पर्धा गर्दैछ. नाइरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपालले घरेलु टोली केनियाको सामना गर्नेछ. खेल नेपाली समयअनुसार दिउँसो 4:15 सुरु हुनेछ. घरेलु टोली विरूद्ध मैदान उत्रदा नेपाल एक खेल अगावै सिरिज कब्जा गर्ने योजनामा हुनेछ. यस खेल जितेमा नेपालले सिरिज एक खेल अगावै आफ्नो बनाउनेछ. 5 T20 सिरिजमा नेपाल 2-1 अघि छ. हिजो भएको तेस्रो खेलमा 4 जित निकाल्दै नेपालले सिरिजमा अग्रता लिएको छ. त्यसअघि पहिलो खेलमा नेपालले केनियालाई 5 हराएको थियो. दोस्रो खेलमा भने केनियाले नेपाललाई 18 पराजित गर्यो. घरेलु टोली विरुद्धको तेस्रो खेलमा नेपाललाई सहज हुने छैन त चौथो खेल नेपालको लागि सहज हुने छैन, किनकि केन्या पनि नेपाल विरुद्ध जित निकाल्दै सिरिज जित्ने सम्भावना कायम राख्न चाहन्छ. नेपाल र केन्या बीचको 5 तथा अन्तिम T20 भोलि हुनेछ. T20 सिरिजपछि नेपालले घरेलु टोलीसँग 1 सिरिज खेल्नेछ. पहिलो 1 खेल भदौ 17, दोस्रो भदौ 18 र तेस्रो खेल भदौ 20 हुनेछ. साबिक विजेता इन्डियाले युएईमा जारी एसिया कप क्रिकेटमा विजयी सुरुवात गरेको छ. दुबईमा गइराती भएको रोमाञ्चक खेलमा पाकिस्तानलाई 5 हराउँदै इन्डियाले सुखद सुरुवात गरेको हो. पाकिस्तानले दिएको 148 रनको लक्ष्य इन्डियाले 19 ओभर 4 बलमा 5 गुमाएर पुरा गर्यो. इन्डियाको जितमा रविन्द्र जडेजा र विराट कोहलीले समान 35 जोडे. यस्तै हार्दिक पाण्डेले अभिजित रहँदै 33 जोडे. सूर्यकुमार यादव 18 रनमा आउट हुँदा कप्तान रोहित शर्माले 12 र केएल राहुल 0 रनमा आउट भए. पाकिस्तानका मोहम्मद नवाजले 3 तथा सहानवाज दाहानीले 2 लिए. त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 19 ओभर 5 बलमा अल आउट हुँदै 147 जोडेको थियो. पाकिस्तानका लागि मोहम्मद रिजवानले सर्वाधिक 43 जोडे. इफ्तिखर अहमदले 28 जोड्दा कप्तान बाबर अजाम 10 रनमा आउट भए. फखर जमान र सादव खान समान 10 जोडेर आउट भए. सहनबाज दाहानीले 16 जोडे भने हरिश राउफले अभिजित 13 जोडे. इन्डियाका भुवनेश्वर कुमारले 4 लिए. हार्दिक पाण्डेले 3 तथा अर्षदीप सिंहले 2 र आवेश खानले 1 लिए. यो जितसँगै समूह 1 इन्डियाले पहिलो खेलमा 2 जोडेको छ. पाकिस्तानले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ. मुख्य प्रसङ्गहरू पुनः एकपटक. प्रतिनिधि सभामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे सैद्धान्तिक छलफल सुरु हुँदै गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई आम माफी दिन घुमाउरो प्रावधान खारेज गर्न द्वन्द पीडितद्वारा सांसदहरूलाई आग्रह. निर्वाचन आयोग आसन्न निर्वाचनका लागि आचार संहिताको गृह कार्यमा समानुपातिकतर्फ 68 दल दर्ता. रुसमा नयाँ सेना भर्ना कार्यक्रमले युक्रेन युद्धलाई कुनै प्रभाव नपार्ने बेलायतको दावी. 137,000 सैनिक भर्ना गर्ने तयारी. र राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली केन्या विरुद्ध 4 T20 अन्तर्राष्ट्रियमा प्रतिस्पर्धा गर्दै एसिया कप क्रिकेटमा इन्डियाको विजयी सुरुवात. अवस्थानीय प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ. हाम्रो अर्को बुलेटिन बिहान 10 स्पोर्ट्स डायरी हुनेछ. तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौँ. नमस्कार.